यो धरान उपमहानगरपालिका 11 नम्बर वडामा पर्ने प्रेमपथ मार्गटियरो अन्तर्गत बन्दै गरेको ड्रेनको श्रमदान अभियान हो। आज श्रमदान अभियानमा सहभागिताको लागि हामीलाई प्रेमपथ टिएलओले आह्वान गरेको हुनाले हामी हाम्रा सदस्यहरूसहित प्रेमपथ टिएलओको श्रमदान अभियानमा सहभागीको लागि गएका छौँ। हेलो, तिमी एकदम दामी हिरो आइरहेछ, दुःख गर्नु है। तपाईँहरू श्रमदान हुँदैछ, श्रमदान हुँदैछ, गजब ल, दामी काम भइरहेछ। विभिन्न टोलहरूबाट आउनुभएका सदस्यज्यूहरू एकदमै जोसका साथ यहाँ सघाइराख्नु भएको छ, श्रमदान गरिराख्नु भएको छ, आफ्नो टाइम दिइराख्नु भएको छ। कोही जागिरे हुनुहुन्छ, कोही व्यापारी हुनुहुन्छ, कोही श्रमजीवी नै हुनुहुन्छ, र पनि आफ्नो समयलाई काटेर यसरी टोलमा विकासको कार्यक्रम हुँदाखेरि गएर सघाउनलाई लागि पर्नु भएको छ। धरानमा यो अहिले एकदमै नयाँ ट्रेन्ड आएको छ, जहाँ पनि आवश्यकता महसुस हुन्छ त्यहाँ गएर चाहिँ सहयोग गरिहाल्ने। यो सकारात्मक ऊर्जाको लागि हामी सबै सदस्यज्यूहरू, सबै जनता धरानेहरूप्रति हामी आभारी छौँ। यो धरान मात्र नभएर यो अभियान सम्पूर्ण देशभरि नै चलिरहोस्। म चाहिँ सिरेन लिम्बू, प्रेमपथ टिएलओका अध्यक्ष हुँ म। यो हाम्रो अहिले जुन श्रमदान हामीले यसरी लगाइरहेको छौँ, त्यो चाहिँ हामीले जुन स्थितिभित्र परेको होइन, यो स्थितिदेखि बाहिर छ। जै हामीले यो अहिले हामीले जति पनि श्रमदान लगाइरहेको छौँ, जस्तै संयुक्त आउनुभयो, 34 घरे आउनुभयो, कुवीरता चौक आउनुभयो, महावीर आउनुभयो, रिटिङ आउनुभयो, मङ्गोलियन, यी सबै टिएलओले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। त्यो कारण चाहिँ के हो भने, हाम्रो यो जुन तल यहाँदेखि देखिँदैछ यो पोल होइन, योभन्दा अर्को पुल जम्मा चाहिँ हाम्रो 115 मिटर चाहिँ स्टिमेटभन्दा बाहिरको काम चाहिँ हामीले गर्नु पर्यो। त्यसको लागि चाहिँ हामीले वाडाबाट पनि बजेट नआएको, र यहाँ हाम्रो टिएलओले चाहिँ पैसा निकालेर सामान खरिद गरेर चाहिँ हाम्रो यो श्रमदान मार्फत चाहिँ हामीले यो ड्रेन चाहिँ हामी पुरा गर्नको लागि चाहिँ लागि परेका छौँ, र पुरा पनि भयो। अब लगभग आज यो हाम्रो काम कम्प्लिट हुन्छ होला भन्ने मलाई लागिरहेको। यो चोटिको हाम्रो काम चाहिँ यहाँनिर आजबाट चाहिँ कम्प्लिटै हुन्छ। अब पुनः हामीलाई त्यस्तो खालको आवश्यकता पऱ्यो भने हामीले पनि अरू अन्य टिएलओलाई चाहिँ हामी गुहार्नेछौँ, र उहाँहरूले पनि बोलाएको खण्डमा हामी श्रमदानको लागि चाहिँ हामी पनि तत्पर छौँ। उहाँहरूलाई कुनै कालखण्डमा चाहिँ श्रमदानको आवश्यकता पऱ्यो भने हाम्रो प्रेमपथ टिएलओ चाहिँ सदैव हाजिर हुनेछ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हुन्छ, कस्तो खटिदिनु भएको हाम्रो दाइ, दाइ देश विकास गर्छौँ त हामी। अब यो त हाम्रो त अब देश विकास गर्ने मात्र होइन, सुरु भएको अब हाम्रो कुनै सङ्घ संस्थाबाट अब नगद मात्रै सहयोग माग्ने हो, सङ्घ संस्थाबाट नगद सहयोग माग्ने हो, काम चाहिँ आफै यसरी नै अब संस्था नै मिलेर सबै काम गर्न सुरु भएको हो। यस्तो के अरे जागरिलो जनताहरू भएको देश है दाइ, एकदम आजसम्म सही नेतृत्व नपाएको हामीले सही बाटोमा डोर्याउने हाम्रो मेयर नियुक्ति बल्ल बल्ल है बल्ल हाम्रो हामीलाई जागरिलो बनाउने मेयर पाएको छौँ हामीले। हजुर, यो मेयर हाम्रो मेयरको कार्यकालमा हामी सबै कुरो सिकेर हामी माथि अगाडि बढ्नेछौँ। एकदम सही, पसिना बगाउँदै हुन्छ दाजु हाम्रो अध्यक्षज्यू। यो श्रमदान अभियानमा सहयोगको लागि श्रमदान गर्न आइराख्नु भएको छ, त्यस्तै गरी रिटिङ टिएलओका साथीहरू पनि देखिराखेको छौँ हामी। हेलो विशाल सर, हजुर दाजु, कस्तो हुँदो रहेछ त श्रमदान? एकदम रमाइलो, त्यसको लागि गाउँको लागि यसरी मिलेर काम गर्नु राम्रो हो होइन, विकासको लागि है।
पसिना निस्किरहेको छ भाइ कस्तो है. एउटा टिएलओको एकजना नेताले आह्वान गर्दा यत्रो जनता निस्किन्छ है होइन. अनि एउटा देशको एउटा राम्रो नेताले चाहिँ आह्वान गर्ने भने कति जनता निस्किने रहेछ काम गर्नलाई, राम्रो कामको लागि, राम्रो कामको लागि. अहिले मैले यही फिल गरिरहेको छु क्या यहाँ आएपछि. हेर्नु त पुरै आफ्नो घरमा खटे जतिकै खटिदिइरहेको छ सबैजनाले. ड्युटी थिएन र आज दुई बजीदेखि अब यहाँबाट गएर अब ड्युटी ए यहाँबाट गएर श्रमदान गरेर फेरि आफ्नो घरको लागि पनि हेर्ने हो. गुड, अहिलेको युवाहरू यस्तै हुनुपर्छ क्या. संयोजकज्यू, श्रमदान कस्तो हुँदैछ यसो हाम्रो प्रेमपथको? प्रेमपथमा आज यो सम्पन्न गेन गर्नुपर्ने जुन रकम नगरपालिकाबाट आएको त्यो रकमले नपुगेको कारणले यो प्रेमपथले चाहिँ हाम्रो अध्यक्ष विश्वेन्द्र लिम्बूले चाहिँ जुन श्रमदान 12 टोल विकासहरूबाट जुन आह्वान गर्नुभयो तीमध्येमा आज अरू टोल विकासहरूले सघाइसक्नु भएको छ कतिवटा टोल विकासले. तर आज पुबिटा टोल र रेटिङ टोल विकासको संयुक्त दुईवटा टोलले चाहिँ श्रमदान गरिराख्नु भएको छ. एकदमै राम्रो छ, साइडका साइड गरिराख्नु भएको छ. अब समयपछि सम्पन्न पनि यो ट्रेन हुन्छ र म यति भन्न चाहन्छु अरू टोलहरूमा पनि, अरू गाउँमा गाउँहरूमा पनि यसरी नै आफ्नो टोल टोलमा चाहिँ आफै बनाऊ, आफ्नो गाउँ आफै बनाऊ, आफै सुन्दर बनाऊ र सबैजना यसरी नै लागि पर्नु हो भने पक्कै पनि धरन सुन्दर रहन्छ भन्ने लाग्छ. यस्तो हुँदो रहेछ यो जब मान्छेलाई विकास भनेको तिनवटा कुराले चाहिँ पार्दो रहेछ कि एउटा कर, एउटा रहर अनि आवश्यकताले कि कतिलाई कर पर्दोरहेछ कतिलाई रहरले. हामीलाई चाहिँ आवश्यकता पर्यो. हिजोको दिनमा अब त्यहाँ तलसम्म हाम्रो आधीसम्म चाहिँ बजेट आएकै हो. त्यसपछि यहाँ माथि चाहिँ अब गर्ने भनेर सुचारू त गर्यो तर सुचारू गर्दा गर्दा आधीमै चाहिँ अड्किएला भन्ने एक प्रकारको भावना भयो क्या. हाम्रो सेटिङ रडहरू चाहिँ माथिसम्म गइसकेको थियो अनि बजेटहरू चाहिँ कम भएको कारणले चाहिँ हामीले चाहिँ के गऱ्यौँ भन्दाखेरि चाहिँ टोल समितिले हामी केही रकम चाहिँ हामी टोलबाट निकाल्ने त्यसलाई चाहिँ भोलिको दिनमा बजेटबाट आएको पैसा चाहिँ हाम्रो ठेकदारबाट पठाउने त्यसमा भन्ने कुरा छ. अर्को कुरा भनेको चाहिँ यो श्रमदानले गर्दाखेरि कस्तो खालके भावना गइरहेछ भन्दाखेरि विकास प्रेमी अनि विकास मैत्री एउटा सोच भइसकेपछि जस्तो सुकै घर पानी ब्यास भए पनि मान्छेले त्यो दिगो समयका लागि सोच्ने हो भने चाहिँ धेरै नै विकास गर्नु सक्दो रहेछ र धेरै मिहिनेत गर्नु सक्दो रहेछ भन्ने कुरा चाहिँ मैले महसुस गरेँ. साथै यहाँ हाम्रो 12 जुन चाहिँ संयुक्त टियालो छ उहाँहरूको समर्थन साथले गर्दाखेरि कस्तो खालको भावना जाग्दो रहेछ भन्दाखेरि चाहिँ एकता, हामी एकता भयौँ भने चाहिँ यो प्रेमपथ टोल समिति मात्र होइन तपाईँको फाल्टो यो धरान एघार होइन जहाँ पनि हामीले श्रमदान गरेर चाहिँ एउटा विकासमय एउटा परीक्षाको खुड्किला चाहिँ पार गर्न सकिन्छ भनेपछि श्रमदानले चाहिँ हामीलाई जोड्दै लग्दो रहेछ एकदम है कनेक्ट गर्दै विकासले पनि भइगयो एउटा. तपाईँ हामी अब पर पर बसे पनि सम्बन्ध गाँसिँदो रहेछ, सम्बन्ध गाँसिँदै सबैजना घाममा खटिएर केही बेर आराम पनि गर्दै हुन्छ. हल्का फुल्का रमाइलो पनि चल्दैछ यतातिर. हो र छिमेकीहरू मलाई है त्यस्तो दाजु लु डिफेन्स गरिदिनु मेरो दाजु दाजु मेरो बेइज्जत भयो दाजु. एउटा कुरा यो चर्चा विचर्चा भनेको यतिखेरै गर्ने हो त्यो मान्छेले एउटा दिन कटाउने मेलो काम गर्दाखेरिको त्यो यसो टाइम पास गरेको खासै सिरियसली चाहिँ भनेको ए ल त्यसो भए मैले छोड्दै ल मैले केही भनिनँ. श्रमदान गर्दै गर्दा रमाइलो भएन भने त मेलै सर्दैन. त्यही भएर अलिअलि घोचपेच रमाइलो बाचापुच्चा अलिअलि चलिहाल्छ त्यसलाई
पचाउन सकिन्छ, सामान्य कुरा हो। र आजको यो श्रमदान कार्यक्रममा सबैजना उपस्थित भएर र टोलको लागि आफ्नो महत्त्वपूर्ण समय दिने सबै सबैलाई प्रेमपथ टिएलओको तर्फबाट धन्यवाद कार्यक्रम राखिएको थियो अन्तिममा। सानो बजेट भए पनि यदि ओल्लो टोलकोले पल्लो टोलकोलाई हारगुहार गरेर चाहिँ विकासको कार्यक्रम गर्ने हो भने सानो सानो बजेटले पनि धेरै काम गर्न सकिने रहेछ। मिस्त्री र लेबरको जुन चार्ज हुन्छ त्यसलाई मात्रै बचाउन सक्दाखेरि पनि लगभग डबलै काम बन्दो रहेछ। त्यस्तै गरी जनताको कार्यक्रमहरू, जनताको विकासको कार्यक्रमहरू आउँदाखेरि विभिन्न शीर्षकमा कमिसनहरू दिने गरिँदो रहेछ। यो कमिसनहरू पनि विभिन्न शीर्षकमा दिएका कमिसनहरूलाई कटौती गरेर 100% विकासको कार्यक्रममा लगानी गर्ने हो भने हामीले धेरै वर्ष कुर्नु पर्दैन त्यसमा विकासहरू हेर्नलाई। करोडौँको प्रोजेक्ट आउँदाखेरि करोडौँ रुपियाँ कमिसन खानुपर्ने हाम्रो देशका नेताहरूमा सद्बुद्धि पलास। धन्यवाद। हामी पनि आऊँ न त।